हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि हामी सबैलाई मनपर्ने मोमोको एउटा पिरो खालको अचारको रेसिपी लिएर आएको छु। ल अब यसको लागि मैले यहाँ प्यान बसाइसकेको छु। यसमा मैले राखेँ 1 ठुलो चम्चा तेल। अब तेल तातेपछि मैले यसमा फुराएँ केही मेथी। अब मैले यसमा फुराएँ 1/4 चम्चा जिरा। र यसमा मैले राखेँ एउटा ठुलो टमाटर। अब यसमा मैले राखेँ नुन। त्यसै गरी मैले यहाँ राखेँ 14-15 वटा जति रातो खुर्सानी। यदि अलिकति कम पिरो बनाउन चाहनुहुन्छ भने अलिकति थोरै खुर्सानी राख्नु होला। र यसमा मैले राखेँ आधा सानो चम्चा बेसार। त्यसै गरी 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। त्यसै गरी आधा सानो चम्चा भुटेर पिसेको जिरा। अब यसलाई राम्ररी मिक्स गरिदिउँ। र मैले यसमा राखेँ 4-5 वटा लसुनको पोटी। त्यसै गरी 1 इन्च अदुवा। मैले यसमा प्याज चाहिँ राखेकी छैन। यदि हजुरहरू चाहनुहुन्छ भने थोरै प्याज पनि राख्न सक्नुहुन्छ। अब यसलाई छोपेर टमाटर र खुर्सानी गलुन्जेलसम्म यसलाई पकाउनु पर्छ। ल अब यो यतिको भएपछि यसमा मैले राखेँ आधा सानो चम्चा जिरा धनियाको पाउडर, केही हरियो धनियाको पत्ताहरू र मैले राखेँ 2-4 थोपा जति कागती क्रस। मिक्स गरिदिउँ। अब यसलाई चाहिँ म झिकेर यसलाई 10-15 मिनेटको लागि यतिकै सेलाउन दिनेछु। ल अब 10-15 मिनेट जति यसलाई सेलाएपछि अब मैले यसलाई ब्लेन्डरमा राखेँ। र अब पिस्न सजिलो होस् भनेर मैले 2 ठुलो चम्चा जति तातो पानी, मनतातो पानी यसमा राखेँ। अब यसलाई यसरी एकदमै मसिनो गरेर पिस्नुपर्छ। ल मोमोको लागि पिरो अचार चाहिँ अब यसरी खानको लागि रेडी भएको छ। हजुर पनि यसरी बनाएर इन्जोय गर्नुहोला। हस् त यो रेसिपी हजुरलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।